धन्यवाद दीपक सर र बालकृष्ण सरलाई पनि विशेष धन्यवाद। उपस्थित सम्पूर्ण शेयर सदस्यज्यूहरू, यहाँहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री अरुणोदय बचत तथा ऋण सहकारी संस्था बेत्तामोड 5 को यो 9औं वार्षिक साधारण सभामा उपस्थित रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दै हामीले सोचेभन्दा अथवा सोचेको समयभन्दा अलिकति ढिलो भइरहेको छ। हामी एकदमै समयमा उपस्थित भएका थियौँ। प्रमुख अतिथिज्यूले 10 बजीदेखि 10:45 सम्मको समय दिनुभएको थियो। त्यति बेला सदस्यज्यूहरूको उपस्थिति एकदमै न्यून रहेकोले उहाँ र आफ्नो कार्यव्यस्तताले बिदा भइसक्नु भएको छ र यस संस्थाको प्रगति विवरण प्रस्तुत गर्न म यहाँहरूमाझ अनुमति माग्दछु। यस गरिमामय 9औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश प्रसाद ढकालज्यू जो अघि बिदा भइसक्नु भएको छ, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, उपस्थित सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समिति संयोजक तथा सदस्यज्यूहरू, लब्ध प्रतिष्ठित महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू एवं उपस्थित शेयर सदस्यहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस गरिमामय साधारण सभामा पाल्नुहुने सम्पूर्णमा संस्था र मेरो व्यक्तिगत तर्फबाट जय सहकारी न्यानो अभिवादन टक्र्याउन चाहन्छु। श्रद्धेय उपस्थित शेयर सदस्यज्यूहरू, संस्था स्थापनाको 8औं वर्ष पुरा गरी 9 वर्षको पूर्व सन्ध्यामा आयोजित 9औं वार्षिक साधारण सभाको यो महत्त्वपूर्ण घडीमा संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग पुर्याउनुहुने सञ्चालक समिति एवं लेखा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शेयर सदस्यज्यूहरू, कर्मचारी मित्रहरू लगायत सबैजना शुभेच्छुक महानुभावहरूलाई प्राप्त सकारात्मक र रचनात्मक राय सुझाव र महत्त्वपूर्ण भूमिकाका लागि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। हाम्रो देशमा सहकारीलाई आर्थिक क्षेत्रको एउटा दर्बिलो खम्बा मानिरहेको परिप्रेक्ष्यमा हामी पनि सहकारी अभियानबाट पृथक रहन सकेनौँ, जसको फलस्वरूप यस क्षेत्रका उत्साही, ऊर्जाशील शिक्षक तथा कर्मचारीहरूको अगुवाई र बेत्तामोड क्षेत्रका व्यापारी, उद्योगी, श्रमिक एवं मजदुरहरूको सक्रियतामा मिति 2069 साल फागुन 21 गतेको दिन श्री अरुणोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको स्थापना भयो, जसको विधिवत रूपमा डिभिजन सहकारी कार्यालय भद्रपुर झापामा दर्ता गरियो र दर्ता नम्बर 3/1 727/069/070 रहेको छ। 48 जना शेयर सदस्यहरूबाट रु 2,40,000 अक्षरपी 2,40,000 पुँजीबाट सुरु गरिएको यो संस्था हाल आएर रु 92,22,400 अक्षरपी 92,22,400 शेयर पुँजी आर्जन गर्न सफल भएको छ। स्थापनाको 8औं वर्ष पार गरिरहँदा संस्थाले धेरै आरोह अवरोहहरू पार गर्दै यहाँहरू सबैको साझा प्रयासले संस्था यहाँसम्म आइपुग्न सफल भएको छ। वर्तमान समयमा विश्व नै कोरोना कोभिड-19 भाइरसबाट आक्रान्त भएको अवस्थामा राष्ट्रका सबै क्षेत्र नराम्ररी प्रभावित बनेको छ। त्यसैगरी सहकारी क्षेत्र पनि प्रभावित बनेको कुरा सबैमा विदित नै छ। यो महामारीको आतंक भन्दा पनि भय, त्रास र डरको आतंक बढी भएको अवस्था
हरेक नागरिकको आय आर्जनको बाटो बन्द भएको अवस्था साथै अगाडि बढ्ने मार्ग समेत स्पष्ट नभइरहेको अवस्था लगायत घरिघरि हुने लकडाउन, स्थानीय तहसिलका कारण सहकारीले आफ्नो गतिविधि र कारोबार सहज ढङ्गबाट गर्न नसकेको कारण उत्साहजनक नरहे पनि सन्तोषजनक उपलब्धि भने हासिल गरेको कुरा सबैमा जानकारी गराउन चाहन्छु। यसरी नै हामीलाई निरन्तर रूपमा मार्गनिर्देशन र सहयोग गर्दै आउनुहुने सहकारी कर्मीजीवहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आर्थिक वर्ष 2077-78 को वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। शेयर पुँजी आर्थिक वर्ष 2076-77 मा 75,19,700 रहेको थियो भने आर्थिक वर्ष 2077-78 मा 92,22,400 रहेको छ। साथै आर्थिक वर्ष 2076-77 मा शेयर सदस्य सङ्ख्या 1154, जसमा महिला सङ्ख्या 507 र पुरुष सङ्ख्या 647 र संस्थागत 6 जना रहेको थियो भने आर्थिक वर्ष 2077-78 मा 1517, जसमा महिला सङ्ख्या 663 र पुरुष सङ्ख्या 849 र संस्थागत 5 जना रहेका छन्। निक्षेप कारोबार आर्थिक वर्ष 2076-77 मा निक्षेप सङ्कलन 16,81,68,129, निक्षेप फिर्ताहरू 16,42,71,011 रुपियाँ 6 पैसा र फिर्ता गर्न बाँकी रु 3,98,49,968 रुपियाँ 24 पैसा रहेको थियो भने आर्थिक वर्ष 2077-78 मा निक्षेप सङ्कलन रु 17,27,556 रुपियाँ 98 पैसा र निक्षेप फिर्ता रु 17,36,31,006 रुपियाँ 97 भई फिर्ता गर्न बाँकी रु 4,56,46,518 रुपियाँ 25 पैसा रहेको छ। कर्जा कारोबार आर्थिक वर्ष 2076-77 मा रु 4,94,33,496 कर्जा प्रवाह गरी रु 38,77,80,160 रुपियाँ 47 पैसा असुली भई रु 4,61,75,481 रुपियाँ बाँकी ऋण रहेको थियो भने आर्थिक वर्ष 2077-78 मा रु 4,90,56,183 कर्जा प्रवाह गरी रु 3,67,22,602 रुपियाँ 97 असुली भई रु 5,85,09,061 रुपियाँ 3 पैसा बाँकी ऋण लगानीमा रहेको छ। भुक्तानी दिनुपर्ने दायित्वहरू गत आर्थिक वर्ष 2076-77 मा रु 14,47,498 रुपियाँ 70 पैसा दिनुपर्ने देखिन्थ्यो भने यस आर्थिक वर्ष 2077-78 मा रु 5,38,156 रुपियाँ 83 पैसा देखिन्छ। कर्जाको लागि जोखिमको अवस्था आर्थिक वर्ष 2076-77 मा पनि रु 3,56,910 रुपियाँ 78 थियो भने आर्थिक वर्ष 2077-78 मा पनि रु 2,28,179 रुपियाँ 83 पैसा सहित जम्मा रु 5,85,090 रुपियाँ 61 पैसा रहेको छ। नगद तथा ब्याङ्क मौजदात आर्थिक वर्ष 2076-77 मा नगद तथा ब्याङ्क मौजदात रु 1,03,61,556 रुपियाँ 32 पैसा रहेको थियो भने आर्थिक वर्ष 2077-78 मा 56,89,987 रुपियाँ 28 पैसा रहेको छ। फर्निचर तथा अन्य सम्पत्ति सामान
आर्थिक वर्ष 2076-77 रु 5,55,973 को फर्निचर तथा अन्य सम्पत्ति सामान आर्जन गरेको थियो भने आर्थिक वर्ष 2077-78 रु 10,82,643 को फर्निचर तथा अन्य सम्पत्ति सामान आर्जन गरेको छ। नाफा आर्जन, जगेडा कोष लगायत अन्य कोष तथा लाभांश कोषको विवरण। आर्थिक वर्ष 2076-77 रु 2,74,505 रुपियाँ 31 पैसा नाफा आर्जन गर्न सफल भएको थियो र नियमअनुसार 25% जगेडा कोष र बाँकी नाफा अन्य कोषमा नियमअनुसार वितरण भई शेयर लाभांश कोषमा रु 92,027 रुपियाँ 91 पैसालाई नियमअनुसार वितरण गरिएको थियो भने आर्थिक वर्ष 2077-78 रु 17,24,578 रुपियाँ 26 पैसा नाफा आर्जन गर्न सफल भएको छ र नियमअनुसार 25% जगेडा कोष र बाँकी नाफा अन्य कोषमा नियमअनुसार वितरण भई शेयर लाभांश कोषमा रु 5,78,164 रुपियाँ 91 पैसा रहेको रकमलाई नियमअनुसार वितरणको लागि प्रस्ताव पेश गर्दछु। यसका अतिरिक्त संस्थाले कोरोना महामारीको अवस्थामा सहकारी मूल्य र मान्यता अनुसार कार्यक्रमहरू सञ्चालन गर्न नसकेको परिप्रेक्ष्यमा अपेक्षाकृत उपलब्धि हासिल गर्न नसकेको बेहोरा अवगत गराउन चाहन्छु। विगतदेखि नै संस्थाले सञ्चालनमा ल्याएका सम्पूर्ण रेमिट सेवा, आन्तरिक तथा वैदेशिक हवाई टिकट, खानेपानी र विद्युत महसुल भुक्तानी सेवा, मोबाइल इन्टरनेट, डिक्सोम रिचार्ज सेवा, ई सेवा, खल्ती सेवा आदि सेवाहरू सदस्यलाई प्रदान गरिरहेको बेहोरा अवगत गराउन चाहन्छु। यसका साथै सम्पूर्ण कानुनी तथा प्राविधिक प्रक्रिया सम्पन्न गरी अर्जुनधारा नगरपालिका शनिश्चरीमा सेवा केन्द्र आउने हप्तामै भव्य कार्यक्रम बीच समुद्घाटन गरी सञ्चालनमा ल्याउने कुराको सगौरव जानकारी गराउँदै आफ्नो प्रतिवेदन टुङ्ग्याउन चाहन्छु। म स्वयं ताराप्रसाद नेपाल, अध्यक्ष श्री अरुणोदय बचत तथा ऋण सहकारी संस्था बिर्तामोड 5 र यो प्रगति विवरण पेश गरिसके पश्चात यहाँहरूलाई मैले अन्तिम चरणमा भनेको कुरा, यो 10 गते पुस 10 गते शनिबारको दिन हाम्रो शनिश्चरी अर्जुनधारा सेवा केन्द्र विधिवत रूपमा उद्घाटन गरिँदैछ र यसमा रक्तदान कार्यक्रम पनि अहिले फाइनल भइसकेको छ। यहाँ लगायत यहाँले आफ्नो सम्पर्कमा रहनुभएका सदस्यहरूलाई, छरछिमेकीहरूलाई समेत यहाँले त्यो कार्यक्रममा उपस्थित गराएर रक्तदान, महादान जस्तो महान कार्यमा सरिक गराइदिनुहुन्छ भन्ने अपेक्षाका साथ म यहाँहरू माझबाट एकछिन ओझेल हुन चाहन्छु। धन्यवाद। जय सहकारी, जय अरुणोदय, नमस्कार। सभाध्यक्षज्यू, मैले धेरैचोटि नाम उद्घोष गरिसकेको थिएँ। प्रतीक्षाको फल मिठो हुन्छ। हामीले अरुणोदय शैक्षिक पुरस्कार हाम्रा शेयर सदस्यका नानीहरू मध्येबाट उत्कृष्ट अङ्क ल्याउने एकजना छात्र र एकजना छात्रालाई हामीले पुरस्कृत गर्ने गरेका छौँ। सदाझैँ यो वर्ष हाम्रा मोहन प्रसाद कट्टेलका सुपुत्र रोहन कट्टेलले छात्रतर्फ प्राप्त गर्नुभयो भने गङ्गाबहादुर नेउपाने कि सुपुत्री स्वस्तिका नेउपाने छात्रातर्फबाट पुरस्कृत हुन सफल हुनुभएको छ। उहाँहरू दुवैजनालाई मञ्चमा आएर आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा शेयर सदस्य गङ्गाबहादुर नेउपाने र श्री छिमकला नेउपाने
हाम्रा सदस्यहरू हुनुहुन्छ। आज गङ्गाबहादुर न्यौपानेज्यू आउनुभएको छैन र छिमकला न्यौपाने आउनुभएको छ र उहाँकी सुपुत्री स्वस्तिका न्यौपाने र छिमकला न्यौपानेलाई महासन ग्रहणको लागि अनुरोध गर्दै यो स्वस्तिका न्यौपानेलाई प्रदान गर्ने प्रोत्साहन पत्र पढी वाची प्रस्तुत गर्ने अनुमति चाहन्छु। श्री अरुणोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेड, बिर्तामोड नगरपालिका 5 झापा, स्थापना 2069। प्रोत्साहन हाम्रा पूर्व अध्यक्ष तथा वर्तमान सञ्चालक समितिका सदस्य श्री राधेश्याम शर्मा ढकाल र ताराप्रसाद नेपाल जोलाई संयुक्त रूपमा यो प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। बालिक एजुकेसन फाउन्डेसनका कोही शिक्षक प्रतिनिधि पाल्नु भएको भए म मञ्चमा आएर आसन गर्नका लागि अनुरोध गर्दछु। म लेखिरहेको छु शिक्षक श्री सत्यनारायण सर आउनुभएको छ एसएन सर, उहाँलाई मञ्चमा आएर आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु र यो वाल्मिकी एजुकेसन फाउन्डेसनमा पुग्नेछ भन्ने पूर्ण विश्वासका साथ म यो प्रशंसा पत्र परिवाची प्रस्तुत गर्ने अनुमति चाहन्छु। धन्यवाद। विद्यार्थी बहिनी स्वस्तिका न्यौपाने, नानीको शैक्षिक भविष्य उज्जवल बनाउनुहोस्। हाम्रो संस्थाको तर्फबाट अध्यक्ष ताराप्रसाद नेपाल। यो प्रशंसा पत्र ग्रहणका लागि म सोही विद्यालयका शिक्षक श्री सत्यनारायण दासज्यूलाई अनुरोध गर्दछु र यो प्रदान गरिदिन म राधेश्याम शर्मा ढकाल सर र विशिष्ट अतिथि केशवराज दाहालज्यूलाई संयुक्त रूपमा प्रदान गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद सञ्चालक मित्र। श्री अरुणोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 9औं वार्षिक साधारण सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, मञ्चमा आसीन विशिष्ट अतिथिज्यू लगायत दर्शक दृष्टिमा रहनुहुने सम्पूर्ण शेयर सदस्य महानुभावज्यूहरू, आज यस अरुणोदय बचत तथा ऋण सहकारी संस्थाले आफ्नो स्थापना कालको 8 वर्ष पुरा गरी 9औं वर्षमा प्रवेश गर्दै गर्दाको यस युवाकालीन समयमा यस कार्यक्रमको भव्य र सभ्य समापनको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र अघि नै पनि सञ्चालक मित्रले भनिसक्नुभयो, यो संस्था हिजो बिर्तामोड 5 मा स्थापना भई आज बामे सर्दै यसले आफ्नो क्षेत्र विस्तार गर्ने क्रममा यो अगाडि बढिरहेको छ, लम्किरहेको छ र सौभाग्यले मैले पनि यही वर्ष यस संस्थाको एउटा शेयर सदस्य हुने सौभाग्य प्राप्त गरेको छु र शनिस्तरी क्षेत्रमा अघि नै तारा सरले पनि भनिसक्नुभयो, शनिस्तरी क्षेत्रमा आगामी 10 गते भन्नुभएको छ, 10 गते जुन भव्य उद्घाटन जुन यस संस्थाको सेवा केन्द्र विस्तारको कार्यक्रम जुन हुन गइरहेको छ र यसमा मलाई खुसी पनि लागेको छ
किनभने हामी शैक्षिक क्षेत्रमा काम गर्दै जाँदा थुप्रै अर्जुनधारामा जो विगत शनिसरे गाविस भनेर जुन चिनिन्थ्यो, विगतमा शनिसरे गाविसमा रहेका थुप्रै विद्यालयहरू अहिले हामी यस संस्थासँग जोडिन आइपुगेका छौँ र यो हामीलाई खुसीको कुरो पनि छ, गर्वको कुरो पनि छ। भोलि हाम्रा विद्यालयहरूले गर्ने विभिन्न आर्थिक गतिविधिहरू हामी संस्थासँग सहकार्य गरेर गर्न पनि सक्छौँ र त्यसले गर्दाखेरि पनि हामीलाई यो संस्था विस्तार भएर हाम्रो क्षेत्र शनिसरे बजारमा सेवा केन्द्र यसले स्थापना गर्दै गर्दाखेरि सिङ्गो नगर फ्याप्सनको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट पनि म संस्थाप्रति आभारी छु र आगामी दिनहरूमा यस अरुणोदय बचत तथा ऋण सहकारी संस्थाले यस्ता थुप्रै वर्षहरू पार गर्दै हरेक वर्ष जसरी हामीले अघि प्रगति विवरणमा सुन्यौँ, हरेक वर्ष यसले आफ्नो प्रगति गर्दै जाओस्, उन्नति गर्दै जाओस्, आफ्ना शेयर सदस्यहरूलाई यसले लाभान्वित गर्दै जाओस् र विभिन्न किसिमका योजनाहरू, विभिन्न किसिमका कार्यक्रमहरू यसले सृजना गर्दै जाओस्, आफ्ना शेयर सदस्यहरूमा ती कार्यक्रमहरू कार्यान्वयन गर्दै जाओस् भन्दै यो 9औं वार्षिक साधारण सभाको पुनः एकपल्ट सफलताको कामना गर्दै यहाँहरूबाट माझबाट बिदा हुन चाहन्छु। हस्त, जय फ्याप्सन, जय सहकारी। धन्यवाद राजेश सर, बडो खुसी लाग्यो। हामी हाम्रो कार्यक्षेत्र अर्जुनधारामा यहाँहरूसँग सहकार्य गर्न बडो उत्साहका साथ आउँदैछौँ। हामीलाई यहाँहरूको न्यानो माया र सहयोगको अवश्य नै खाँचो पर्नेछ र यहाँको विद्यालय लगायत अन्य यहाँका सम्पर्कमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूको कारोबार, हाम्रो सहकारी, यहाँको सहकारी, हामी सबैको सहकारीमा हुनेछ र हामीले यहाँहरूलाई सेवा प्रदान गर्न पाऊँ भन्ने अनुरोध गर्दै अब यसपछि म शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। यसै क्रममा प्रगति अङ्ग्रेजी माध्यमिक विद्यालयका प्राचार्य मातृका निरौला सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ मातृका निरौलाज्यू। धन्यवाद सर। इस सभ्य र भव्य समारोहका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण शेयर सदस्यज्यूहरू, आजको यस अरुणोदय बचत तथा ऋण सहकारी संस्थाको 9औं वार्षिक यो साधारण सभामा हामी यहाँ उपस्थित भएका छौँ।